कक्षा 12 को परीक्षा आजदेखि सुरु। कोरोना संक्रमितले पनि दिन पाउने नेकपा एमालेको अवरोधले राष्ट्रिय सभाको बैठक मुख्य कार्यसूचीमा प्रवेश नै नगरी स्थगित। आगामी निर्वाचनमा माओवादीलाई पहिलो पार्टी हुनबाट कसैले रोक्न नसक्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। संविधान संशोधनका लागि सडकमा जानुपर्ने हुन सक्ने प्रचण्डको धारणा। अध्यादेश बजेटलाई प्रतिस्थापन गर्न ल्याइएको विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित नभएपछि सरकारले आज मध्यरातबाट केही दिन सरकारी ढुकुटीबाट खर्च गर्न नपाउने, प्रधानमन्त्रीको तलब भत्ता रोकिने, सभामुखको भने नरोकिने। एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठक असोजको 5 गते बस्ने। शंकर पोखरेल विरुद्ध विमलाले दिन अपहरण तथा शरीर बन्धकको किटानी जाहेरी। आज देशभर चट्याङसहित वर्षाको सम्भावना। राष्ट्रिय जनगणना अन्तर्गत घर परिवारको सूचीकरण सुरु। भारतबाट वीरगञ्ज आइपुग्यो पहिलो निजी कार्गो रेल। अवरुद्ध मुगलिन नौविसे सडक दुईतर्फी रूपमा सञ्चालन। सस्तो भयो मोबाइल ब्याङ्किङ कारोबार। एटिएमको शुल्क पनि तोकियो। कारोबार शुल्कको जानकारी बैंकको वेबसाइटमै पाइने। हाइटीमा राष्ट्रपतिको हत्याबारे शंकाको घेरामा प्रधानमन्त्री। अफगानिस्तानमा तालिबानको सरकारमा आन्तरिक विवाद देखियो। उत्तर कोरियाद्वारा 2 ब्यालिस्टिक मिसाइल परीक्षण। ओमानसँग नेपाल 5 विकेटले पराजित र वारियन्ससँग बार्सिलोना घरेलु मैदानमै पराजित। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ कक्षा 12 को परीक्षाको प्रसङ्गबाट। आजदेखि कक्षा 12 को परीक्षा सुरु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गर्ने परीक्षा आगामी असोजको 8 गतेसम्म हुनेछ। परीक्षा बिहान 11 बजे सुरु भएको छ। परीक्षा दैनिक बिहान 11 बजे सुरु हुनेछ। यसअघि बोर्डले 2 पटक जेठको 26 देखि असार 4 गतेसम्म र साउनको 31 गतेदेखि भदौको 9 गतेसम्म हुने भनिएको परीक्षा कोरोना संक्रमण जोखिमका कारण स्थगित गरिएको थियो। यो वर्ष 4.25 लाख विद्यार्थीले परीक्षा फारम भरेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। बोर्डले होम सेन्टर तोकेर देशभरका 4315 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन गरिरहेको परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले जानकारी दिनुभयो। माध्यमिक तहको अन्तिममा लिइने कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले यो पटक 100 पूर्णाङ्ककै लिने जनाएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेको अवरोधका कारण राष्ट्रिय सभाको बैठक मुख्य कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। बैठक सुरु भए लगत्तै एमालेका सांसदहरूले उठेर विरोध गरेपछि तेस्रो कार्यसूचीमा रहेको संविधान सभा सदस्य मानबहादुर महतोको निधनमा शोक प्रस्ताव पारित गर्दै बैठक असोजको 5 गतेसम्मका लागि स्थगित भएको छ। बुधबार राष्ट्रिय सभामा विधान व्यवस्थापन समितिका सभापति परशुराम मेगी गुरुङले अध्यागमन विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्ने पहिलो कार्यसूची रहेको थियो। दोस्रो सूचीमा प्रधानमन्त्री शेरबहादुर देउवाले खाद्य स्वच्छता तथा गुणस्तर विधेयक, सार्वजनिक सेवा प्रसारण विधेयक, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक र सुरक्षण मुद्रण सम्बन्धी विधेयकलाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने रहेको थियो। एमाले सांसदहरूको अवरोध भएपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले कार्यसूचीको मुख्य 2 विषयलाई हटाएर शोक प्रस्ताव मात्रै पारित गरेर बैठक स्थगित गर्नुभएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो निर्वाचनबाट माओवादीलाई पहिलो पार्टी हुनबाट कसैले रोक्न नसक्ने बताउनु भएको छ। माओवादी मुख्यालय पेरिस टाढामा बुधबार बिहान आयोजित दिवंगत माओवादी नेता पोष्टबहादुर बोगटी दिवाकरको 7औं स्मृति दिवसमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले अहिले कसैले नपत्याए पनि माओवादी पहिलो पार्टी हुने जिकिर गर्नु भएको छ। पहिलो संविधान सभामा माओवादीको पक्षमा जनलहर छप्पर फाटेर आएको र अब त्यस्तै माहौल ल्याउन पार्टी पुनर्गठन र रूपान्तरणको अभियान सुरु गरेको पनि प्रचण्डले बताउनु भएको छ। यसैबीच अध्यक्ष प्रचण्डले संविधान संशोधनका लागि सडकमा जानुपर्ने अवस्था आउन सक्ने बताउनु भएको छ। प्रचण्डले संविधान बनाउने बेला नै आफूहरूले फरक मत राखेको पनि बताउनु भएको छ। राजनीतिक दलहरूबीच सहमति गरेर अगाडि बढ्न चाहेको भन्दै उहाँले अघि भन्नुभयो, तर जरुरी पर्यो भने हामी सडकमा जानुपर्ने हुन सक्छ उहाँको भनाइ छ। दिवंगत नेता बोगटीलाई सम्झिँदै अध्यक्ष प्रचण्डले अहिले माओवादीका माथिल्लो तहका नेताहरू बिग्रिएको स्वीकार समेत गर्नुभयो, तर जनता र कार्यकर्ता नबिग्रिएको र क्रान्तिकारी आन्दोलनका लागि तयार रहेको पनि उहाँको भनाइ रहेको छ। दर्शक महानुभाव यसप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
अध्यादेश बजेटलाई प्रतिस्थापन गर्न ल्याइएको विनियोजन विधेयक प्रतिनिधि सभाबाट पारित नभएपछि सरकारले आज मध्यरातबाट केही दिन सरकारी ढुकुटीबाट खर्च गर्न नपाउने भएको छ। अघिल्लो सरकारले अध्यादेशबाट ल्याएको बजेट निष्क्रिय भएको र नयाँ सरकारले नयाँ बजेट पनि ल्याउन नसकेपछि ढुकुटीबाट खर्च रोकिँदा केही सेवा प्रवाह प्रभावित हुनेछन्। सरकारी ढुकुटीबाट खर्च गर्न रोकिने यो अवस्थालाई बजेट होलिडे भनिन्छ। संघीय सरकारको इतिहासमा पहिलो पटक बजेट होलिडेको अवस्था आएको अर्थ मन्त्रालयका पूर्व सचिव रामेश्वर खनालले बताउनु भएको छ। केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारले 15 जेठमा ल्याएको बजेट अध्यादेश 3 साउनमा संसदमा पेश भएको थियो। देउवा नेतृत्वको वर्तमान सरकारका अर्थमन्त्री जनार्दन शर्माले बजेट अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 25 भदौमा संसदमा टेबल गर्नुभयो। मंगलबार एमाले सांसदको नाराबाजीकै बीच प्रतिस्थापन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पास भयो। त्यस लगत्तै संसदको अर्को बैठक असोज 4 गतेसम्मका लागि स्थगित गरियो। जबकि अध्यादेश टेबल भएको मितिले 60 दिन अर्थात् भदौको 30 गतेसम्म संसदका दुवै सदनबाट पास भएर राष्ट्रपतिबाट प्रमाणीकरण हुनुपर्ने रहेको थियो। यो नहुँदा पेस्की विधेयक ल्याउने विकल्प सरकार सामु थियो, तर सरकारले पेस्की विधेयक ल्याउने बाटो पनि रोजेन। सरकारले बजेट विनियोजन विधेयक 2078 लाई नियमित प्रक्रियाबाट पास गर्ने बाटो रोजेकाले अब केही दिन सरकारलाई राज्य कोषबाट खर्च गर्न रोक लाग्ने बताइएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै अर्थमन्त्री शर्माले 5-7 दिन खर्च गर्न रोकिन सक्ने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी असोज 5 गते काठमाडौँमा केन्द्रीय कमिटीको बैठक बोलाएको छ। यही भदौ 29 गते बैठक बस्ने तयारी भए पनि केही गृह कार्य गर्नुपर्ने भएकाले सारिएको एकीकृत समाजवादीले जानकारी दिएको छ। पार्टीलाई प्रभावकारी ढङ्गबाट देशभर सञ्चालन गर्न संगठन विस्तार, समसामयिक राजनीतिक अवस्थामा पार्टीले निर्वाह गर्नुपर्ने भूमिका तथा राजनीतिक गतिविधि सञ्चालन गर्न आवश्यक रणनीति तयार पार्न बैठक बस्न लागेको हो। नेकपा एमालेबाट विभाजित भएर वरिष्ठ नेता माधव कुमार नेपालको नेतृत्वमा गठन भएको एकीकृत समाजवादीको केन्द्रीय समितिको बैठक पहिलो पटक बस्न लागेको हो। पार्टीका अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा हालै स्थायी कमिटीका साथै सचिवालय, प्रदेश इन्चार्ज तथा केही विभाग गठन गरिएको छ। पार्टीका केही प्रदेश, जिल्ला तथा स्थानीय तहमा भेला बैठक बसेर राजनीतिक कार्यक्रम सञ्चालन भइरहेका छन्। युवा तथा विद्यार्थी संगठन स्थापना भइसकेका छन् भने प्रेस संगठन चाँडै घोषणाको क्रममा छ। मजदुर संगठन लगायतका अन्य भातृ संस्था निर्माणका लागि तयारी भइरहेको बताइएको छ। लुम्बिनी प्रदेशकी सांसद विमला खत्री ओलीले पूर्व मुख्यमन्त्री शंकर पोखरेल सहित 4 जना विरुद्ध अपहरण तथा शरीर बन्धक सम्बन्धी किटानी जारी दिनुभएको छ। दाङबाट ल्याएर मुख्यमन्त्रीको सरकारी निवासमा बन्धक बनाएको दावी सहित उहाँले अपहरण तथा शरीर बन्धक सम्बन्धी कानून अनुसार कारबाहीको माग गर्नुभयो। उहाँले जाहेरीमा तत्कालीन मुख्यमन्त्री शंकर पोखरेल, एमाले प्रमुख सचेतक भूमेश्वर ढकाल, पोखरेलको निजी सचिवालयका तिरण गौतम र एमाले दाङका नेता मानबहादुर रावतलाई हदैस्तम्भको कारबाहीको माग गर्नुभएको छ। रूपन्देही प्रहरी प्रवक्ता सत्यनारायण थापाले ओलीले बुटवलमा किटानी जाहेरीका लागि पत्र बुझाएको पुष्टि गर्नुभयो। उहाँले जाहेरी दाङमा दर्ता गराउन सुझाव दिएको बताउनु भएको छ। ओली र माओवादी केन्द्रका प्रमुख सचेतक तुलाराम घरतीले इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी मदन कुँवरलाई किटानी जाहेरी बुझाएको र उहाँले घटनाको सुरुवात भएको स्थान दाङमै उजुरी दर्ता गर्ने प्रतिबद्धता सहितको पत्र दिएको बताइएको छ। दाङ प्रहरी प्रवक्ता सुरेश काफ्लेले दाङमा उजुरी आई नपुगेको बताउनु भयो। ओलीले दिएको जुरी अनुसार अदालतले कस्तुर ठहर गरेमा पोखरेल सहित 4 जनालाई 7 वर्षदेखि 10 वर्षसम्म कैद र 70,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना हुन सक्ने व्यवस्था मुलुकी अपराध संहिता 2074 ले व्यवस्था गरेको छ। आज देशभर वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सामान्य बदली रही देशका धेरै स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भारतको छत्तीसगढ र मध्य प्रदेश आसपासमा अवस्थित न्यूनचापीय क्षेत्रको सामान्य प्रभावका साथै मनसुन न्यूनचापीय रेखा औसत स्थानभन्दा दक्षिणतर्फ रहेकाले मेघ गर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मौसम विभागका मौसमविद गंगा नगरकोटीले उक्त प्रणालीको प्रभावका कारण अबका 3 दिन देशका अधिकांश स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताउनु भएको छ। आजबाट 12औं राष्ट्रिय जनगणना सुरु भएको छ। जनगणनाको पहिलो चरण अन्तर्गत आजबाट घर तथा घर परिवारको सूचीकरण सुरुवात भएको हो। भदौको 30 गतेदेखि असोजको 18 गतेसम्म सुपरिवेक्षकहरू घर घरमा पुगेर घर र परिवारका सदस्यहरूको सूचीकरणको काम गर्ने केन्द्रीय तथ्याङ्क विभागका निर्देशक एवं सूचना अधिकारी तीर्थ चौलागाईले जानकारी दिनुभयो। सूचीकरणमा घर परिवारमा बसोबास गर्ने सदस्य, महिला, पुरुष र यौनिक तथा लैङ्गिक अल्पसंख्यकको संख्या समेत विवरण भरिने बताइएको छ। गत 27 र 28 भदौमा तालिम पाएका 8,500 सुपरिवेक्षकहरूलाई सूचीकरणमा खटाइएको छ। सूचीकरणकै आधारमा मूल गणना गरिने बताइएको छ।
नेपाल भारत रेल सेवा सुरुवातको 17 वर्षपछि पहिलो पटक भारतबाट निजी क्षेत्रको कार्गो रेल बुधबार नेपाल आइपुगेको छ। हिम्ड टर्मिनल प्रालीको एक र्याकको कार्गो रेल बुधबार बिहान 10 बजे वीरगञ्ज स्थित सुक्खा बन्दरगाह आइपुगेको नेपाल इन्टरमोडल यातायात विकास समितिले जनाएको छ। हल्दियाबाट खाद्यान्नको 20 फिट अग्लो 90वटा कन्टेनर बोकेको रेल वीरगञ्ज स्थित सुक्खा बन्दरगाह आइपुगेको इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले बताउनुभयो। 2061 सालमा भएको नेपाल भारत रेल सेवा सम्झौता अनुसार भारतीय सरकारी स्वामित्वको रेलले मात्रै नेपालमा सेवा दिँदै आएको थियो। रेल सेवा सम्झौता पुनरावलोकन सम्झौता गत जुलाई 2021 मा भएको दुई देशबीचको सहमतिपछि नेपालमा निजी क्षेत्रका रेलले पनि सेवा सञ्चालन गर्न पाउने बाटो खोलेको थियो। पहिरोका कारण अवरुद्ध मोगलिन नौबिसे सडक सञ्चालनमा आएको छ। मंगलबार राति 2 बजेदेखि अवरुद्ध सडक पहिरो हटाएसँगै अहिले दुईतर्फी रूपमा सञ्चालनमा आएको इलाका प्रहरी कार्यालय मोगलिनले जनाएको छ। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 5 नागदी खोला नजिकै सडक माथिबाट पहिरो खसेपछि सडक दुईतर्फी रूपमा अवरुद्ध भएको थियो। सडक सञ्चालन भएसँगै सवारी साधन गन्तव्यतर्फ लागेको प्रहरीले बताएको छ। मोबाइल ब्याङ्किङबाट हुने कारोबारमा लाग्ने शुल्क सस्तो भएको छ। नेपाल राष्ट्र ब्याङ्कले विद्युतीय भुक्तानीमा जोड दिन भन्दै मोबाइल ब्याङ्किङबाट हुने कारोबारमा लाग्ने शुल्क तोकिदिएको छ। क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई एकीकृत निर्देशन जारी गर्दै राष्ट्र ब्याङ्कले 10 रुपैयाँदेखि 30 रुपैयाँसम्म अधिकतम मूल्य लिन सक्ने व्यवस्था गरेको छ। अब बैंक तथा वित्तीय संस्थाहरूले 50,000 रुपैयाँसम्मको कारोबार गर्दा रकम पठाउन चाहनेले 20 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। 50,000 भन्दा माथि 1 लाख रुपैयाँसम्म 20 रुपैयाँ र 1 लाख रुपैयाँ भन्दा माथि 30 रुपैयाँ शुल्क लाग्नेछ। मोबाइल ब्याङ्किङबाट अर्को ब्याङ्कको खातामा रकम पठाउँदा यसअघि ब्याङ्कहरूले आफै शुल्क निर्धारण गरेका थिए। सामान्यतया ब्याङ्कहरूले सानो रकम पठाउँदा पनि 20 रुपैयाँ भन्दा माथि शुल्क लिने गरेका थिए। राष्ट्र ब्याङ्कले एटीएम प्रयोगकर्ताका लागि पनि सहज बनाइदिएको छ। एक ब्याङ्कको एटीएम कार्ड प्रयोग गरी अर्को ब्याङ्कको एटीएमबाट रकम निकाल्दा प्रति महिना 2 वटासम्म कारोबार निःशुल्क हुने व्यवस्थालाई राष्ट्र ब्याङ्कले निरन्तरता दिएको छ। यसका अलावा ब्याङ्कहरूले प्रति कारोबार 20 रुपैयाँ भन्दा बढी लिन पाउने छैनन्। कोरोना रोकथाम तथा नियन्त्रणका बेला राष्ट्र ब्याङ्कले अन्तर ब्याङ्क एटीएम प्रयोगको शुल्क नलिन निर्देशन दिएको थियो। लकडाउन बाहेकका समयमा ब्याङ्कहरूले आफू खुसी एटीएम प्रयोगको शुल्क लिने गरेका थिए। प्रति कारोबार 20 रुपैयाँदेखि 100 रुपैयाँसम्म शुल्क लिने गरेका ब्याङ्कहरूले भने अब भने अधिकतम 20 रुपैयाँ मात्रै लिन पाउनेछन्। ब्याङ्कहरूले विद्युतीय कारोबारमा लाग्ने शुल्कको जानकारी पनि वेबसाइटमै राख्नु पर्नेछ। कम्तीमा 6 महिनामा शुल्कबारे अपडेट गराउन राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई निर्देशन दिएको छ। हाइटीका प्रधानमन्त्री एरियल हेनरी राष्ट्रपति जोभेनेल मोइसेको हत्याको मामिलामा मुछिएका छन्। यो घटनाबारे अनुसन्धानका लागि उनलाई देश छाड्न प्रतिबन्ध लगाइएको छ। अभियोजक पक्षले हेनरीमाथि आरोप लगाउनु पर्ने माग गरेको छ। साथै उनीहरूले हेनरीले मोइसेको हत्याका मुख्य संदिग्ध जोसेफ फेलिक्ससँगको सम्बन्धबारे पनि स्पष्ट पार्नुपर्ने माग गरेका छन्। अभियोजन पक्षका अनुसार रेकर्डले राष्ट्रपतिको हत्या भएको केही घण्टामा नै उनीहरूले एकअर्कालाई फोन गरेका थिए। राष्ट्रपति जोभेनेल मोइसेको गत जुलाई 7 मा आफ्नै घरमा आक्रमणकारीले छिरेर आक्रमण गरेका थिए। राष्ट्रपतिको हत्या गर्ने आक्रमणकारी विदेशी र अङ्ग्रेजी तथा स्पेनिस भाषामा कुरा गरिरहेको बताइएको छ। अहिलेसम्म प्रहरीले यो घटनामा संलग्न रहेको आरोपमा 44 जनालाई पक्राउ गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताए अनुसार राष्ट्रपतिको शरीरमा 12 गोली लागेको थियो। उनको टाउको, कञ्चेट, पेट तथा ढाडमा गोली लागेको पाइएको छ। उनको हत्या भएसँगै अहिले हाइटीमा राजनीतिक सङ्कट देखिएको छ। गत महिना हाइटीको दक्षिणी क्षेत्रमा आएको शक्तिशाली भूकम्पका कारण जनजीवन थप अस्तव्यस्त बनेको छ। अफगानिस्तानमा हालै मात्र सरकार बनाएको तालिबान भित्रै आन्तरिक विवाद देखिएको छ। बीबीसीका अनुसार नयाँ सरकारबारे तालिबानका सहसंस्थापक मुल्लाह अब्दुल बरादर र मन्त्री परिषदका सदस्यबीच राष्ट्रपति भवनमा विवाद भएको हो। यसअघि नै बरादर सार्वजनिक रूपमा देखिन छाडेसँगै तालिबानभित्र विवाद भएको अनुमान गरिएको थियो, तर तालिबानले यसलाई अस्वीकार गर्दै आएको थियो। तालिबानले गत महिना अफगानिस्तानलाई आफ्नो नियन्त्रणमा लिएको थियो। हालै मात्र उसले अफगानिस्तानमा नयाँ सरकारको घोषणा गरेको थियो। उसको सरकारमा सबै पुरुष मात्र सामेल छन् र अधिकांश सदस्य तालिबानसँग निकट मानिस मात्र छन्। तालिबानका एक स्रोतले दिएको जानकारी अनुसार बरादर र शरणार्थी मन्त्री खलिल उर रहमान हक्कानी बीच विवाद भएको हो। उनीहरूका समर्थकहरू पनि एकअर्कामाथि खनिएका थिए। कतार स्थित तालिबानको कार्यालयका एक सदस्यले पनि गत साता अफगानिस्तानको राष्ट्रपति कार्यालयमा विवाद भएको पुष्टि गरेका छन्। स्रोतका अनुसार नयाँ सरकारको उपप्रधानमन्त्री समेत रहेका बरादर सरकारको संरचनाप्रति खुसी थिएनन्, त्यसैले यो विवाद निस्किएको बताइएको छ।
उत्तर कोरियाले 2 ब्यालिस्टिक मिसाइल परीक्षण गरेको छ। योनहाप न्यूजका अनुसार दक्षिण कोरियाका जोइन्ट चीफ स्टाफले यसको पुष्टि गरेका हुन्। दक्षिण कोरियाका संयुक्त सेना प्रमुखले यस अघि नै अज्ञात रकेट प्रक्षेपण गरेको बताएका छन्। जापानको समुद्री सुरक्षा बलले पनि अहिले प्रक्षेपण गरिएको मिसाइल ब्यालिस्टिक हुन सक्ने बताएको छ। ब्यालिस्टिक मिसाइल प्रक्षेपण गर्नु राष्ट्रसङ्घले उत्तर कोरियाको परमाणु गतिविधि नियन्त्रण गर्न बनाएको प्रावधानको उल्लङ्घन भएको बताइएको छ। यद्यपि यस विषयमा जापान र दक्षिण कोरियाले विस्तृत जानकारी भने दिएका छैनन्। केही दिन अघि मात्र उत्तर कोरियाले लामो दूरीको क्रुज मिसाइल परीक्षण गरेको थियो। उक्त मिसाइलको क्षमता जापानसम्म आक्रमण गर्न सक्ने किसिमको रहेको बताइएको छ। जानकारवालाहरूका अनुसार क्रुज मिसाइलको माध्यमबाट परमाणु हतियारले पनि आक्रमण गर्न सकिने जनाइएको छ। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको दोस्रो खेलमा नेपाल घरेलु टोली ओमानसँग 5 विकेटले पराजित भएको छ। ओपनर जतिन्दर सिंहले आक्रामक ब्याटिङ गर्दै शतक प्रहार गरेपछि नेपालले दिएको 197 रनको सामान्य लक्ष्य ओमानले 31.1 ओभर खेल्दै 5 विकेट गुमाएर भेट्टाएको हो। सिंहले 62 बल खेल्दै 12 चौका र 6 छक्काको मद्दतमा 107 रन बनाए। जतिन्द्रले खेलको 5औं ओभरमा नेपालका सोमपाल कामीलाई 30 रन प्रहार गरेका थिए। उक्त ओभरमा सोमपालले 3 चौका र 3 छक्का खर्चिएका थिए। यस्तै डेब्युटान्ट आयन खानले 18 रन जोडे। अर्का डेब्युटान्ट ओपनर शोएब खान 7 रन बनाएर चौथो ओभरमा आउट भएका थिए। तर जतिन्दर र आयनले दोस्रो विकेटका लागि 91 रनको साझेदारी गरे। चौथो विकेटका लागि जतिन्दर र मोहम्मद नदिमले 40 रनको साझेदारी गरेका थिए। सोमबार भएको पहिलो खेलमा अमेरिकालाई 5 विकेटले पराजित गरेको नेपालले सिरिजमा पहिलो हार बेहोरेको हो। ओडिआईमा ओमानसँग भने नेपालको यो लगातार तेस्रो हार हो। नेपाललाई हराएपछि लिग 2 को शीर्ष स्थानमा रहेको ओमानले 11 खेलबाट 18 अङ्क जोडेको छ। नेपाल 6 खेलबाट 6 अङ्कसहित 6औं स्थानमा रहेको छ। र UEFA च्याम्पियन्स लिगको नयाँ सिजनको पहिलो खेलमा बार्सिलोना घरेलु मैदानमै जर्मन क्लब बायर्न म्युनिखसँग पराजित भएको छ। रोबर्टो लेभान्डोस्कीले 2 गोल गरेपछि समूह ई अन्तर्गत खेलमा बायर्नले बार्सिलोनालाई 3-0 ले पराजित गरेको हो। बार्सिलोनाको मैदान कम्पाउन्डमा भएको खेलको 34औं मिनेटमा थोमस मुलरले लरिय सानेको पासमा गोल गर्दै बायर्नलाई अग्रता दिलाएका थिए। 56औं मिनेटमा लेभान्डोस्कीले जमल मुसिएलाको पासमा गोल गर्दै अग्रता दोब्बर पारे। लेभान्डोस्कीले 85औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरेपछि बायर्नले शानदार जित हात पारेको हो। क्लब लेजेन्ड लियोनल मेस्सीले बार्सिलोना छाडेपछि च्याम्पियन्स लिगको पहिलो खेलमै बार्सिलोना पराजित भएको हो। समूह ई कै अर्को खेलमा बेन्फिका र डिनामो किभले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तालको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ फेवा टेलिभिजनको युट्युब च्यानल हेर्दै गर्नुहोस्। नमस्कार।